नेपालमा मगरहरू 1 करोड 10 लाख वर्ष पहिलेदेखि थिए। 2039 सालमा बुटवलको तिनाउ नदी किनारमा उत्खनन गर्दा झण्डै 1 करोड 10 लाख वर्ष पुरानो रामा पिथेकसको अवशेष फेला पर्यो। विज्ञान भन्छ यो मानव जातिकै पुरानो पुर्खाको अवशेष हो, तर मगर इतिहासकारहरू भन्छन् यो मगर जातिको जीवाश्म हो। मगर जातिमा प्राचीन कालदेखि नै मृत शरीरलाई जलाउनुको साटो माटोमा गाड्ने परम्परा थियो। ठ्याक्कै यही मगरात भूभागमा यो प्राचीन अवशेष भेट्नुले के मगरहरू यो माटोमा आजभन्दा करोडौं वर्ष पहिलेको शिकारी युगदेखि नै बस्दै आएका हुन् त? 1 करोड वर्ष पहिले जब मान्छेको पुरै सभ्यता नै विकास भएको थिएन, त्यो बेलादेखि मगरहरू नेपालमा थिए त? नेपाली शब्दसागर पुस्तकका अनुसार मगर शब्दको सोझो अर्थ नै नेपालको मध्यपश्चिमी पहाडी भेगमा अनादिकालदेखि बस्दै आएका भूमिपुत्र अर्थात् यो माटोका रैथाने मानिस भन्ने हुन्छ। मगरहरू प्राचीन कालमा कति शक्तिशाली र सम्मानित थिए भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण हो विक्रम सम्वत 1393 को राजा पुण्य मल्लको प्राचीन ताम्रपत्र र स्वर्णपत्र, जहाँ मगर शासकलाई महर र महाराजिका जस्ता उच्च राजकीय पदले सम्मानका साथ लेखिएको स्पष्ट भेटिन्छ। तर यहाँनिर बुझ्नुपर्ने मुख्य कुरा के छ भने त्यो बेलाको महर र महाराजिका पदको महत्त्व कति धेरै थियो त? महाराजिकाको अर्थ हुन्थ्यो राजाहरूको पनि राजा, अर्थात् चक्रवर्ती सम्राटको जत्तिकै हैसियत भएको शक्तिशाली शासक। यसले के प्रमाणित गर्छ भने मगरहरू त्यो बेला अरू कसैको अधीनमा रहेका सामान्य रैती वा भारदार मात्रै थिएनन्। उनीहरू त आफ्नो बलियो सैन्य शक्ति, आफ्नै कानुन र आफ्नै किल्ला भएका सार्वभौम शासक थिए। आज हामीले बोल्ने मगर शब्द यही गौरवशाली राजकीय पदवी महरबाटै अपभ्रंश हुँदै आएको भनिन्छ। मगर नाम रहनुको अर्को एउटा वैज्ञानिक कारण पनि छ। इतिहासकारहरूका अनुसार मगर नामको उत्पत्ति मध्य शब्दबाट भएको हो, किनभने नेपालको ठिक बीच भाग अर्थात् मध्य पहाडी खण्ड नै मगरहरूको आदिम र मुख्य घर थियो। यो कति साँचो कुरा हो भने आज पनि नेपालका धेरै पुराना गाउँ, नदी, झरना र पहाडका नामहरू मगर भाषासँग हुबहु मिल्छन्। जस्तै मगर भाषामा पानी वा नदीलाई डी भनिन्छ। आज हामीले सुन्ने गरेका मर्स्याङ्दी, राप्ती, भेरी जस्ता प्रख्यात नदीहरूको नामाकरण यही मगर भाषाबाट भएको हो। यसको अर्थ जहाँ जहाँ यी नदीहरू बगे त्यहाँ त्यहाँ मगर सभ्यताको प्राण रहेको थियो। अब यो मगरात साम्राज्य प्रशासनिक रूपमा कसरी बाँडियो त्यो झनै चाखलाग्दो छ। रुकुमको ऐतिहासिक मैकोटको क्षेत्रबाट मगरका आदिम पुर्खाहरूको विकास भएको मानिन्छ। उनीहरूका सन्तानहरू पछि 2वटा ठूला समूहमा बाँडिए। उनीहरूकै पौरख, बुद्धि र पाखुराको बलले गर्दा रेडीदेखि पूर्व गोर्खासम्मको क्षेत्रलाई 12 मगरात र रेडीदेखि पश्चिम महाकालीसम्मको विशाल क्षेत्रलाई 18 मगरात राज्यको रूपमा स्थापना गरियो। यो 12 र 18 को विभाजन केवल नम्बर मात्र थिएन, यो त राज्य सञ्चालन गर्ने एउटा राजनीतिक प्रणाली थियो। उनीहरूले आफ्नो इलाकाभित्र आफ्नै कर उठाउँथे, आफ्नै सैन्य दस्ता राख्थे र प्रकृतिलाई साक्षी राखेर न्याय निसाफ पनि गर्थे। मगरात साम्राज्यको यो बलियो जग बस्नको पछाडि उनीहरूको सैन्य प्रणाली थियो। यहाँनिर एउटा अचम्मको प्रश्न उठ्छ। आजभन्दा 100औं वर्ष पहिले जब नेपालमा आधुनिक प्रविधि र हतियारहरू थिएनन्, तब यी 12 र 18 मगरातका मगरहरूले आफ्नो सिमाना कसरी जोगाए त? प्राचीन मगरातका प्रत्येक गाउँहरू वास्तवमा एक-एकवटा सैन्य किल्ला थिए। मगर समुदायमा एउटा अलिखित नियम थियो, प्रत्येक घरबाट कम्तीमा एकजना तन्दुरुस्त युवा अनिवार्य रूपमा राज्यको सुरक्षा र सैन्य तालिमका लागि तयार हुनु पर्थ्यो। यो ठ्याक्कै इजरायल वा दक्षिण कोरिया जस्ता देशहरूमा लागू गरिएको अनिवार्य सैन्य सेवा जस्तै थियो। यही नियमका कारण मगर शासकहरूसँग जुनसुकै बेला पनि युद्धका लागि तयार रहने एउटा विशाल नागरिक सेना सधैँ तयारी अवस्थामा रहन्थ्यो। उनीहरू आफ्नो पहाडी भूगोलमा छापामार युद्ध लड्न र धनुष बाण चलाउन यति निपुण थिए कि बाहिरी साम्राज्यका ठूला सेनाहरू पनि मगरातको सीमाभित्र पस्न डराउँथे। यही सैन्य अनुशासन र शक्तिका कारण मध्यकालका शक्तिशाली खस र मल्ल राजाहरूले समेत मगरहरूसँग शत्रुता, मुल्लुको साटो, मैत्रीपूर्ण सम्बन्ध वा वैवाहिक कूटनीति स्थापना गर्नुमा आफ्नो कल्याण देख्थे। उनीहरू ठूला युद्ध जित्नका लागि मगर सेनापति र उनीहरूको लडाकु दस्तालाई आफ्नो पक्षमा पार्न विभिन्न सन्धि सम्झौताहरू गर्थे। मगरहरूको यो वीरता र इमानदारीताको छाप इतिहासमा यति गहिरो गरी बस्यो कि पछि गोर्खा राज्यको उदय हुँदा समेत मगरहरू नै त्यहाँको रक्षा र प्रशासनको मुख्य मेरुदण्ड बने। अब आउँछ इतिहासको त्यो सबैभन्दा रहस्यमय प्रश्न। आखिर नेपालको राजतन्त्र अर्थात् शाहवंशको उदय र विस्तारसँग मगरहरूको सम्बन्ध कति थियो त? के मगरहरू केवल सैनिक मात्रै थिए? इतिहासकारहरूका अनुसार चितवनका राजपूत राजाका 2 छोराहरू खञ्चा र मिन्चा मध्ये मिन्चाले कास्की र लमजुङतर्फ लगेर हिन्दू धर्म अँगालेका थिए भने खञ्चाले मगर संस्कृति र बुद्ध धर्मलाई अंगीकार गरेका थिए भनिन्छ। यिनै खञ्चाका सन्तानहरू नै पछि गएर शाह पदवीका साथ स्थापित भएको मानिन्छ। फ्रान्सेली र बेलायती मानवशास्त्रीले आफ्नो अनुसन्धानमा स्पष्ट रूपमा लेखेका छन् कि गोर्खाका शाह राजाहरूको पुर्ख्यौली नाता मगर जातिसँग जोडिएको थियो। यहाँसम्म कि नेपाल एकीकरणका महानायक पृथ्वीनारायण शाहले आफूलाई मगरातको राजा भन्नुमा सबैभन्दा ठूलो गर्व महसुस गर्थे, किनकि उनको बाल्यकाल मगर भाइआमा र मगर भारदारको काखमा बितेको थियो। आजको समयमा कुनै पनि नेता वा सरकारलाई शक्तिमा टिकिरहन र बलियो हुनका लागि सबैभन्दा भरपर्दो कोर टिमको आवश्यक पर्छ नि। चर्चा चल्छ नि बेला बेला पालनको कोर टिम
ठ्याक्कै त्यसरी नै पृथ्वीनारायण शाहले विशाल नेपाल एकीकरणको अभियान सुरु गर्दा उनको सबैभन्दा भरपर्दो र पहिलो सैन्य शक्ति नै मगर जाति थिए। मगर सेनाकै साहस र वफादारीको बलमा गोर्खाली सेनाले किल्लाहरू भत्काउँदै पूर्वमा सिक्किम र पश्चिममा सतलज नदीसम्म नेपालको सिमाना पुर्याउन सफल भएका थिए। मगरहरूले आफ्नो वीरता र रगत बगाएर नेपालको भूगोल मात्रै जोगाएनन्, बरु जङ्गबहादुर राणाले विक्रम सम्वत 1911 मा जारी गरेको पहिलो मुलुकी ऐनमा समेत मगर जातिलाई अदण्डनीय मतवालीको दर्जा दिनुले यो राज्य व्यवस्थामा उनीहरूको स्थान कति उच्च थियो भन्ने कुरा प्रष्ट पार्छ। यदि मगर पुर्खाहरूले आफ्नो काँधमा यो देशको भार नउठाएको भए र आफ्नो इमान्दारिताको परिचय नदिएको भए आज विश्वको मानचित्रमा वीर गोर्खाली र स्वतन्त्र नेपालको अस्तित्व केवल एउटा सुन्दर कल्पनामा मात्रै सीमित हुने थियो होला। जुन मगर जातिले 1 करोड वर्ष पुरानो सभ्यताको जग खने र जसको रगतको बलमा यो विशाल नेपाल देश बन्यो नि, आज आधुनिक नेपालमा उनीहरूको अवस्था के छ थाहा छ? के उनीहरूले इतिहास अनुसारको न्याय र स्थान पाए त? जब कुनै ठुलो कम्पनी खडा गर्नका लागि सुरुवाती साझेदार फाउन्डरहरूले आफ्नो घरखेत बेचेर रात दिन रगत र पसिना बगाएर कम्पनीलाई नम्बर 1 बनाउँछन् नि, तर कम्पनी सफल भइसकेपछि उनीहरूलाई नि पाखा लगाएर नयाँ म्यानेजरले राज गर्छन्। हो, ठ्याक्कै त्यस्तै नियति इतिहासको एउटा कालखण्डमा मगर जातिले भोग्नु पर्यो। राणा शासन र त्यसपछिको केही राजनैतिक व्यवस्थामा मगरहरूको त्यो प्राचीन प्रशासनिक र राजकीय शक्ति बिस्तारै खोसियो। उनीहरूलाई केवल बहादुर र लडाकुको एउटा साँघुरो घेरामा मात्रै सीमित राखियो, जबकि उनीहरू यो देशका कुशल शासक र नीति निर्माता थिए। तर सत्यलाई जतिसुकै माटोले पुर्न खोजे पनि त्यसको जरा मर्दैन। आज पनि नेपालका मगरहरूले आफ्नो मौलिक भाषा, वेशभूषा र प्रकृति पूजक संस्कृतिलाई जसरी बचाइराखेका छन् नि, त्यो आफैमा एउटा ठुलो क्रान्ति हो। विक्रम सम्वत 2039 को त्यो तिनाउ नदीको बङ्गारादेखि लिएर आज विश्वभर गुन्जने गोर्खाली वीरताको गर्जनसम्म मगर जातिको इतिहास नै नेपालको साँचो इतिहास हो। त्यसैले मगर जातिको यो गौरव गाथा कुनै एउटा जातिको मात्रै कथा होइन, यो त यो देशका प्रत्येक नागरिकले बुझ्नुपर्ने, गर्व गर्नुपर्ने र सम्मान गर्नुपर्ने नेपालको माटोको वास्तविक जग हो। जबसम्म यो देशमा मगर सभ्यताको पहिचान जीवन्त रहन्छ, तबसम्म विश्वको मानचित्रमा नेपालको शिर सधैँ उच्च रहनेछ। हवस् त।